व्याप्तमेन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। रास खेलते उमेदा रही आतित सो ब्रह्म सृष्टि सब आई आयत। या में सूरत श्यामा जी की सार मत मेहता घर अवतार। मत मेहता घर अवतार। कुंवरबाई माता को नाम उत्तम का स्तवर कोट गाम। आए श्री देवचंद्र जी नौतनपुरी सुख सबको देने देह धरी। सुख सबको देने देह धरी। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत धामधनी श्री कृष्ण जी को असीम अनुकंपा मेहर कृपा द्वारा श्री कृष्ण प्रणामी मूल मंदिर गोरीटार को सुंदर आयोजन आयोजित सप्ताह व्यापी श्रीमतात्म सागर ब्रह्मवाणी को दिव्य भव्य अनि सभ्य कार्यक्रम। हाम्रो यात्रा कहाँ पुगेको छ? हिजो उमरकोट पुगेको छ। देवचन्द्रजी महाराजको प्राकट्य उत्सवको सुन्दर दृश्य हामीले हिजो आनन्द लिँदै विश्राम गरेका थियौँ। आज त्यहाँबाट अगाडि बढ्नु छ, परमधाम पुर्याएर प्रसङ्गलाई छोड्नु छ र भोलि त अन्तिम दिन हो। परमधाममै पुगेर 2-4 मिनट थोरै समयको मात्र भोलि सत्सङ्ग हुन्छ। आज भरपुर कति सकिन्छ र धामधनीले कति दिनुहुन्छ त्यति सत्सङ्ग आज सकेसम्म धेरै गर्नु छ। त्यसैले आफ्नो मनलाई एकाग्र गरेर एकदम स्वस्थ भएर अल्छी नमानिकन जोसिलो भएर हजुरहरू अगाडि बस्नुभयो भने अनि अगाडिका प्रसङ्गहरूमा मलाई पनि प्रस्तुत गर्दा आनन्द आउँछ। त्यसैले एउटा सुन्दर भजन सुजनजीले गाउनुहुनेछ। उहाँको भजनको शैलीले नै हजुरहरूको पुरै अरे कोई जाने न जाने कान्हा के, अरे कान्हा के, मेरे कान्हा के हम हैं दीवाने दीवाने दीवाने। ताली बजाएगा तो कोई माने न माने के हम हैं दीवाने, कोई माने न माने। अरे कान्हा के हम हैं दीवाने, कोई माने न माने। कान्हा के हम हैं दीवाने, कोई माने न माने। कोई माने न माने, कोई जाने न जाने। कोई माने न माने, कोई जाने न जाने। कान्हा के हम हैं दीवाने, कोई माने न माने। हमें दीवाने कोई माने। नाचो आहा, एक दीवानी हो कर नाचो यहाँ। मतलब कान्हा तो प्रेम की पागल में। प्रेम का प्याला भर भर पीते हैं, प्रेम का प्याला भर भर
सबको खिलाए कोई माने न माने आए हैं सबको खिलाए कोई माने अरे कन्हा के हम हैं दीवाने कोई माने न माने कन्हा के हम हैं दीवाने कोई माने दुनिया में कुछ और अरे दुनिया में कुछ और न भाए अरे हर पल राधे राधे गुण गाए अरे हर पल राधे राधे गुण गाए दुनिया में कुछ और न भाए हैं दुनिया में कुछ और न भाए अरे हर पल राधे राधे गुण गाए अरे हर पल राधे राधे गुण पत्थर के मस्त दीवाने कोई माने न माने पत्थर के मस्त दीवाने कोई माने न माने कोई माने न माने कोई जाने न जाने कोई माने न माने कोई जाने न जाने हम तो अरे हम तो अरे हम तो उसके दीवाने कोई माने न माने हम तो उसके दीवाने कोई माने आगे मंगल है सखिया की सब लीला न्यारी है सखिया की सब लीला न्यारी है नाचे गावे दुनिया सारे अरे नाचे गावे दुनिया सारे अरे सखिया की सब लीला न्यारी है सखिया की सब लीला न्यारी है अरे नाचे गावे दुनिया सारी नाचे गावे दुनिया सारी है सखियों की सब लीला न्यारी है सखियों की सब लीला न्यारी अरे नाचे गावे दुनिया सारी नाचे गावे दुनिया अंतिम पछेली अरे बूढ़े अरे पछेली होकर दीवाने कोई माने अरे पछेली होकर दीवाने कोई माने अरे कन्हा के हम हैं दीवाने कोई माने कन्हा के हम हैं दीवाने कोई अंतिम तारीख में लेकर आखिर हम हैं दीवाने कोई माने आखिर हम हैं दीवाने कोई माने अरे आखिर हम हैं दीवाने कोई माने आखिर हम हैं दीवाने हो कोई आए न माने हर कृष्ण कन्हैया लाल को सत्यनारायण महाराज को संपूर्ण सुंदर साथ को धाम उत्सव भए यस्तै घरमा मधुमेहताको वरवाई खुसी हुनुहुन्छ अब के चाहियो यस्तो पुत्र पाउनु भएको छ ज्योतिषले पनि प्रशंसा गर्छन् गाउँघरकोहरूले पनि बधाई दिँदै जाँदै गर्छन् खुसी हुँदै नन्दगाउँ जस्तो भएको थियो बुवा पनि आज उमरकोट त्यस्तै भएको छ उमरकोटमा देवचन्द्रजी महाराजको प्राकट्य अहिले त नाम देवचन्द्र भएको छैन त्यो सानो बालकभित्र श्री राधा महारानी श्यामा महारानीको शक्ति अक्षराधिक श्री कृष्णजीको जोश आवेश सुन्दरबाईको आत्मा दिव्य परमधामको ज्ञान परमधाम दर्शाउने जागृत बुद्धिको स्वरूप भएर आउनु भएको बुद्ध अवतार उत्तम जीव भित्रको त्यो आसन पनि त्यति सुन्दर छ अब बाहिरको जुन खोल छ तन
मधुमेता र गोबरबाईको पुत्र हो भनेर परिचित हुन लाग्नुभयो। बाहिरको त्यो शरीरलाई देख्छन्, भित्रको शक्तिलाई त अब कसैले देख्दैन अहिले त। अब त्यो भित्रको शक्तिले बिस्तारै बिस्तारै काम गर्दै जान्छ। मातापितालाई आफ्नै पुत्र हो जस्तो लाग्छ। ज्योतिषीले अलि विशेष हो भनिदिनु भएकोले गर्दा झन् घरबाट बाहिर कतै लानै मन लाग्थ्यो। बल्ल बल्ल भएको पुत्र, अरूको नजर लाग्यो भने, आँखा लाग्यो भने, बिमारी भयो भने भनेर यस्तो वात्सल्यले घरमा राख्नुहुन्छ। देवचन्द्रजीलाई नाम पनि संजोगवश चन्द्रमा सुरुवातमा नै चन्द्रमाको आवास भएकोले गर्दा नामसँग चन्द्र पनि जोडिन्छ। देवाली देवहरू सबैको मालिक जस्तो भएको कारणले गर्दा देव भन्ने नाम, त्यति बेला कृष्ण परमात्मा अक्षरादीप भन्ने शब्दहरू थिएनन्। ज्योतिषीले इसारा गर्नुभयो कुनै भगवान नै तपाईँको घरमा आउँदै हुनुहुन्छ भनेर, त्यसैले अगाडि देव नाम राखियो। अनि आउनुभन्दा पूर्व 1 वर्ष अगाडि चन्द्रमाको आभासको बरवाईलाई भएकोले गर्दा त्यो चन्द्रमाको प्रतीकको लागि चन्द्र भन्ने पनि जोडियो। देवचन्द्रजी नाम राखिदिनु भयो ज्योतिषीले। अब देवचन्द्रजीको जस्तो नाम त्यस्तै खालको कार्यहरू थाल्दछ। माताजी पिताजीलाई आफ्नो बच्चा त्यसै पनि माया लाग्ने, प्यारो लाग्ने, त्यसमाथि पनि त्यो अलौकिक शक्ति विराजमान भएकोले गर्दा अचम्म लाग्दो उनको प्रकृति हुन्छ। दिनानुदिन बढ्दै बढ्दै जानुहुन्छ, अलिक ठुलो हुँदै जानुहुन्छ। माताजीले जे गर्नुभयो त्यही गर्नुहुन्छ। यशोदा मैयाको छेउमा श्री कृष्णजी खेलिरहनु भएको जस्तो, कुदिरहनु भएको जस्तो अब कुँवरबाई माताको छेउमा देवचन्द्रजी महाराजको लीला त्यस्तै मिठो शैलीको हुन्छ। धेरै हामीले त्यतातिर लाग्दा अरू पनि प्रसङ्ग कभर गर्नुपर्नेछ। वितकमा हामीले बारीकमा सुनेका हुन्छौँ यी प्रसङ्गहरू, त्यसैले म थोरै थोरै मात्र प्रसङ्ग लिएर अगाडि बढ्छु। परमधामसम्म हाम्रो प्रसङ्ग पुग्नु छ। यहाँ महामती प्राणनाथजी महाप्रभु भन्नुहुन्छ, खेल रास खेलते उमेदवार रहिया तिक्त। रास खेल्दा खेल्दै दुःख हेर्ने चाहना, इच्छा पुरा नभएको कारणले गर्दा सो ब्रह्म सृष्टि सब आइआइत। आज त्यही कारणले गर्दा तामसीलाई परमधाममा गरेको वाचा खेल हेर्छु देखाइदिनुहोस् भन्न त भनेको, तर जति आत्माहरू ब्रजमण्डलमा तामसीको खोलभित्र बसेका थिए त्यति ग्रुप जुन थियो उनीहरूलाई अलिकति कमी भयो। दुःख जति हुनुपर्ने त्यति भएन। तामसी सखीहरूलाई त्यो व्रासको अन्तर्ध्यानको पीडाले पनि उनीहरूलाई गलाएर ढलाउन सकेन। यति मजबुत भए ती तामसी स्वभावका ब्रह्म सृष्टि, त्यो शरीरमा बसेका जो ब्रह्म सृष्टि थिए तिनीहरू पनि गल्ने खालको खेल, दुःख पीडा त्यस्तो दुःखदायी, त्यो साँच्चै जन्म मरणको दुःख र परमात्मासँग वियोगमा तडपिँदा कति दुःख छ भन्ने त्यो अनुभव गराउनको लागि परमधाममा एक दिल्ली भएको कारणले गर्दा एउटा ग्रुपको इच्छा पुरा भएन। राजसीवाला पनि यहाँ आउनु पर्यो, स्वातसीवाला पनि आउनु पर्यो। परमधाममा यी 3 प्रकारको राजसी, स्वातसी, तामसी, यो 3नै गुण हुँदैन परमधाममा। तर यी ब्रह्म सृष्टि आएर जहाँ बसे त्यो बसेको शरीरको मात्रै यो गुण हो। मैले भनेको छु हजुरहरूलाई, अब एउटा ग्रुपलाई, एउटा जमातलाई यी तामसी भनेका कस्ता भन्दा परमधामका प्रत्येक ग्रुपका ग्रुप लिडरहरू सिरदार आत्माहरू। अलिअलि यो संसारको दुःख कष्टले परमात्मालाई पनि नबिर्सिने, परमात्माले पनि आफूलाई भुलाउनको लागि उनीहरूलाई मजबुत दुःख दिनुपर्ने क्या। कृष्ण कन्हैयालाल कि साधारण दुःख र पीडाले उनीहरूलाई दुःख जस्तै नलाग्ने, उनीहरूको कारणले गर्दा आज सबै ब्रह्म सृष्टिहरू हजुर हामी परमधामबाट सुन्दरबाईको साथमा, श्यामा महारानीको साथमा हामी पुरै यो कलिकालमा यो धरतीमा हामी अवतरित भयौँ। सुन्दरबाई त उमरकोटमा आउनुभयो, हामी चाहिँ कहाँ आएछौँ? हामी चाहिँ गौरीटारमा आएछौँ। कृष्ण कन्हैयालाल की। अब उमरकोटदेखिको यात्रा सुन्दरबाईले गरेर सुन्दरबाईलाई आसीन बनाएर श्यामा महारानी अब खोजमा निक्लिनुहुन्छ, सुन्दरबाई खोजमा निक्लिनुहुन्छ। अनि त्यो धन प्राप्त गरेर हामीलाई गौरीटारसम्म आएर दिँदा कति मेहनत होला त्यो बिचमा याद गर्नुहोस् त। त्यो नै हाम्रो वितक हो, त्यसलाई हामीले सधैँ याद गरिरहनुपर्छ। मातापिताले जग्गा जमिन जोड दिनुहुन्छ, त्यसलाई भोग गर्दा खुब मजा आउँछ, तर त्यो भोग गर्दा मजा त आउँछ, मातापिताले त्यो जोड्ने बेलामा कति मेहनत गर्नुभएको छ भनेर जसले त्यो मातापिताको मेहनतलाई याद गर्यो
त्यो भोग गर्दा अझै धेरै मजा आउँछ, आशीर्वाद पनि पाइन्छ। सुख भोग्यो, मन पर्यो भोग्यो, मन नपरे बेच्दै र हिँड्यो गर्नेलाई के थाहा कि त्यसको त्यो जमिनको महत्त्व कस्तो हुन्छ भनेर। जसले एक एक पसिना बगाएर मेरो बच्चालाई मैले जस्तो दुःख गर्न नपरोस्, मैले जस्तो पढाउनलाई टेन्सन लिन नपरोस्, मैले जस्तो घर नराम्रो घर सानो घरमा बस्न नपरोस् भनेर आफ्नो बच्चालाई पसिना बगाएर मेहनत गरी गरी जुन माता पिताले जग्गा जमिन र घर बनाइदिनु भएको हुन्छ, त्यो पुत्र त्यो पुत्री घरका परिवारहरूले त्यो पीडालाई याद गरेर मेरो आमा बुवाले मलाई यसरी रक्षा गरेर राखिदिनु भएको, यस्तो सुरक्षा गरेर यो जग्गा जमिन घर जोडिदिनु भएको भनेर त्यो भाव विभोर भयो भने अब त्यसलाई त्यो घर र त्यो जग्गा जमिनबाट आशीर्वाद मिल्छ। त्यसै बेचेर हिँडिदियो भने त्यो जमानामा त्यस्तै हो, अब हाम्रो जमानाको यो घर होइन भनेर त्यसै सकिदिएर आफ्नो सुरमा हिँड्यो भने त्यसलाई के थाहा कि त्यसको महत्त्व कस्तो हुन्छ भनेर। कृष्ण कन्हैया लाल की। प्रणामी धर्म त पाएको छौँ, प्रणामी धर्ममा दीक्षित पनि छौँ। सर्लक्क गुरुजीले ल्याएर तारतम दिनुभयो। दिनदिनै मन्दिर यति राम्रो मन्दिर छ, आउने जाने चलिरहेको छ। यो बीचको पीडा जसले यो मन्त्र तारतम ल्याउनको लागि मेहनत गरेको छ, त्यो बीचको पीडा र त्यो यात्राहरू हामीलाई थाहा भएन भने हामीले पनि यो मन्त्रलाई के गर्छौँ, छोराछोरीहरूले माता पिताको दुःख नबुझ्दा त्यो घर सम्पत्ति सबै बेचेर सकेर ऐस आराम गरेर हिँडेको जस्तो हजुर हामीलाई पनि तारतम त मिलेको छ, प्रणामी धर्म त मिलेको छ। यस्तो सुन्दर यो रत्न हाम्रो हातमा ल्याएर राखिदिनेवाला त्यसको पछाडि कति पीडा छ, कस्तो दर्दको यात्रा छ, त्यसलाई हामीले सुनेनौँ भने यो तारतमको महत्त्व हाम्रो जीवनमा हुँदैन, तुलसीको मालाको महत्त्व हाम्रो जीवनमा हुँदैन। माता पिताले बच्चैमा मन्त्र दिनुभयो भन्यो अनि आफ्नो मर्जीले जे मन लाग्छ त्यही खायो, जहाँ मन लाग्छ त्यही गयो, मन्दिर पनि मन लागे गयो, मन नलागे नगयो गरेर हाम्रो धर्म हाम्रो जीवनबाट टाढा जाँदछ। जति जति यो कुरा सुन्यो त्यति त्यति हामीलाई हाम्रो धर्मको महिमा बढ्दै जान्छ। सद्गुरु महाराजले धेरै मेहनत गर्नुभएको छ यो तारतम हामी बिचमा ल्याउनको लागि। अब अगाडि खोजमा निक्लिनुहुन्छ, गौरीटारसम्म आइपुग्दाखेरिको यात्रा निकै दुःखदायी र पीडादायी छ। म आज हजुरहरूलाई सर्टकटमा त्यतैतिर लाँदैछु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की। भित्रको त्यो दैवतहरूले भित्रबाट खोज गराइरहेको हुन्छ, तर बाहिरको शरीर त मधुमेता कुँवरबाईको पुत्र। कसैको घरमा जन्म लिएर आएपछि अब त्यहाँ पुत्रको रोल, पुत्रको भूमिका निभाउनु पर्ने हुन्छ। माताजी खोजिरहनुहुन्छ जति बेला पनि, देवचन्द्र कहाँ गयो, देवचन्द्र कहाँ गयो भनेर खोज्नुहुन्छ। देवचन्द्रजी मिठो बोल्दै आउनुहुन्छ, माता म यहीँ छु, कहीँ गएको छैन भन्नुहुन्छ। शान्त भएर एक ठाउँमा बस्नु। माताजी के गर्नुहुन्छ त्यो मात्रै हेर्ने, अन्त कतै पनि ध्यान नजाने। बिहानै उठेर माता पिता बालमुकुन्दजीको सेवामा लाग्नुहुन्छ, भोग लगाउनुहुन्छ, आरती गर्नुहुन्छ। देवचन्द्रजी हेरिरहनुहुन्छ, त्यही वरिपरि बसिरहनु भएको हुन्छ। कस्तो विवेचन गर्छ त्यो एकदमै सानो बच्चा उमेरमा पनि, त्यो भित्रको दैवतले काम गरेको हो त्यो सबै हुनको लागि। माता पितालाई केही पनि थाहा छैन। एक दिन माताजी मन्दिरमा भोग लगाउँदै हुनुहुन्थ्यो, बालमुकुन्दजीलाई सबै कुरा सकियो, सबै सेवा पूजा सकिएपछि अब म भोग लगाउँछु अन्तिममा भनेर आँखा बन्द गरेर भोग लगाउनु हो। दुध भरि कटोरीमा राखेर मन्दिरमा राखेर पर्दा लगाइदिनु हो अनि बाहिर बसेर भोग बोल्नुहुन्छ। माता कुँवरबाई देवचन्द्रजीले हेरिरहनु भएको छ त्यो भरि कटोरी लगेको। एक त बच्चालाई खानेकुरा देखेपछि आमाले के गर्दै हुनुहुन्छ भन्ने त्यसै पनि चासो हुन्छ। यहाँ देवचन्द्रजी त झन् हेरिरहनुहुन्थ्यो, आरती कसरी गर्नुहुन्छ, भोग कसरी लगाउनुहुन्छ। घरमा माता पिताले सेवा गरेको देखे बच्चाले भने गर्छन्, नत्र हाम्रो बच्चाले भोलि पर्सि सेवा पूजा गर्दैनन् है। सुन्दर साथजी आफूले मन्दिरमा बिहानै गएर आफू नुहाउने गरियो भने बच्चाहरूलाई नुहाउनुपर्छ बिहान उठेर भन्ने ज्ञान हुन्छ। हामी मन्दिर गयौँ भने बच्चालाई मन्दिर जानुपर्छ भन्ने ज्ञान हुन्छ। हामीले श्रीराजीको सेवा भावले गरेको देखे हाम्रो बच्चाले भने बल्ल उनीहरूले मन्दिरमा सेवा गर्छन्। हामी नै मन्दिरभित्र पसेनौँ भने हाम्रो बच्चाले कहाँ राज्यको सेवा गर्छन्। अहिलेको दुनियाँ त्यो मोबाइल छोडेर राति सिरानीमा मोबाइल राखेर सुत्ने जमाना छ।
उठ्यो कसको मेसेज र कमेन्ट कति आयो, लाइक कति आयो भनेर उठ्ने बित्तिकै राज्यलाई याद गर्नुभन्दा पहिला मोबाइल खोलेर हिजो मैले फेसबुकमा अपलोड गरेको अब बिहान उठेर यसमा लाइक कमेन्ट कति आयो भनेर हेर्ने जमाना आइसकेको छ। अब हामी अलिकति सजग भएनौँ गार्जेन भने हाम्रो बच्चाहरू धर्मबाट पर हुन्छन्। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। राजी महाराजलाई आराम गरेर पौडाउने गरेर मेरो दिल से हजुर को परम धाम हो, अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम भनेर त्यस्तो भावले राजी महाराजलाई आराम गराएर हामी निदाउने सपनामा पनि म परमात्मासँग छु कि भनेर बाँच्नुपर्ने दिनचर्यामा आज सबैजना बेलुका राति 11-12 बजेसम्म राज्यलाई पौडाउने गर्नु कता कतै केही थाहा छैन। आरामले निन्द्रा नलागे जेसम्म नेट घरमा छ अनि हेऱ्यो त्यसै सुत्यो, बिहान उठ्यो त्यही मोबाइल हेऱ्यो, बेलुका उठ्यो त्यही मोबाइल हेऱ्यो गर्दा गर्दै हजुर हामीलाई धेरै आध्यात्मिक ज्ञान पनि दिएको छ, तर त्योभन्दा धेरै हजुर हामीलाई एउटा नसा लागेको छ जस्तो मलाई अनुभव भइरहेको छ। यो नसालाई हजुरहरूले छोडिदिनु। त्यो टिकटक पहिला सुरुमा आउँदा कति धेरै त्यसमा लागि पर्नुहुन्थ्यो सबैजना, अहिले अलिअलि फिक्का परेको छ कि छैन हेर्नु त, म अनुभव गरिरहेको हुन्छु। सबैजना ऊ पनि बनाउने झन् यो लकडाउनमा कोरोनाको समयमा त सबै टिकटक बनाउने, अब अलिकति फिक्का परेको छ। भनेको जुन चिजको पनि एउटा मात्रै समय हुन्छ। अब हेर्नुहोस् त त्यो टिकटक त एकछिन भाइरल भयो, सबैलाई भुलाइदियो। हामीले त्यो भर्खर त्यो टिकटक जब चलेको थियो त्यति बेला भोजन बनाउँदाखेरि महिला माताजीहरूले भोजनमा नुन हाल्न बिर्सिनु भयो होला, गडाइदिनु पनि भयो होला कतिले। तर अहिले अब फेरि त्यही टिकटक बनाऊ भन्दा अब मन लाग्दैन है। भनेको हामीलाई यी चिजहरूले हामीलाई भुलाएको केही रहेछ। गर्नुपर्छ समयअनुसार मनोरञ्जन पनि गर्नुपर्छ, तर आफूलाई बिर्सेर होइन। यो संसारको त एउटा चिज व्यवस्था यस्तो गरिदिएको छ, एउटा चिजले आएर एउटा समयमा भुलाउँछ, अर्को चिजले आएर अर्को समयमा भुलाउँछ। हामीलाई त के गरी मायामा लैजाउँ भन्ने व्यवस्था यहाँ हुन्छ। हामी जहिले पनि तटस्थ रहनुपर्छ। जति नै राम्रो खालको यहाँ जगतमा त्यस्ता चिजहरू भए पनि त्यसलाई सही ठाउँमा सदुपयोग गर्छु। म चाहिँ परमधामको हो, मेरो यात्रा परमधाम जाने हो भन्ने खालको होस् हामीले। जस्ता सुकै उपकरण आए पनि हामीले भुल्नु हुँदैन। सुन्दर साथजी देवचन्द्रजी महाराजबाट यहाँको लीलाबाट आफ्नो व्यवहारिक जीवनमा पनि केही शिक्षाहरू लिनुपर्छ। माताजीलाई देखेर देवचन्द्रजी महाराज प्रभावित भइरहनु भएको छ। हजुर हाम्रो दिनचर्यामा हामी घरको गार्जेनहरू नै भुलेर बसिदियौँ भने अब हाम्रा अहिलेका युवा भाइ बहिनीहरूले कसरी धर्म अपनाउलान्, कसरी यो मन्दिरको रक्षा गर्लान् र पछि उनीहरूले यो धर्मको कार्यभारलाई जिम्मेवारी लिलान्, आफ्नो जीवनलाई सुन्दर बनाउलान्। हेर्नुहोस् त अब सबै यता यो गतिमा सबै दौडिरहेका छन्। पछाडि फर्केर हेर्ने कसैलाई पनि फुर्सद छैन। सबै दिनानुदिन मलाई लाग्छ आजभोलि यति निरस भइसकेको छ जीवन। प्रत्येक व्यक्ति एक्लो भइरहेको छ आजभोलि। अहिले भन्न नमिलेर मात्रै हो, सबै परिवारमा छन् तर स्नेह उसलाई कसैको पनि चाहिएको छैन। सबै एक आपसमा त्यही उपकरणमा, त्यही मोबाइलमा, कम्प्युटरमा त्यसैमा पनि मात्र व्यस्त हुन्छन्। दिनभरि पति अफिस गएर आउने अनि बेलुका कति बेला पति घरमा आउँछन् र पतिसँग दिनभरि घरमा काम गर्दै गर्दा कति के दुःख कष्टहरू पनि भए अब पतिलाई सुनाउला, अप्ठ्यारोहरू केही सल्लाह गरौँला भनेको पति पनि आउने मोबाइल लिएर अब त भान्साभित्र हामीसँग बोल्दै नबोलिकन अर्कै कोठामा गएर बस्छन्। त्यो पत्नी पीडितको पीडित। अब पत्नीहरू पनि यति, महिलाहरू पनि यति बाटो थाल्नुभयो, उहाँहरूको पनि आफ्नो पतिसँग बातचित गर्ने समय नै छैन। एक आपसमा दूरी बढ्दै जान्छ। यसले गर्दा अहिले हेर्नु हजुरहरूले जति बाहिर राम्रो एकदमै विकास भइरहेको जस्तो देखिएको छ, घरमा सम्बन्ध कसैको पनि राम्रो छैन। सबैको सम्बन्धमा एक प्रकारको दरार आइरहेको छ। एक आपसमा स्नेह भाव आदान प्रदान गर्ने समय नै कसैको साथमा छैन। छोराछोरीलाई मातापिताले समय नदिने, मातापिताले छोराछोरीलाई समय नदिने हाम्रो आफ्नो हुन्थ्यो नि एक प्रकारको, त्यो त अब कहीँ कतै रहँदै रहेन। त्यस्तो दिन आइसकेको छ। सजग हुनुपर्छ। हामीले ती सबै चिजलाई अपनाउँदै हाम्रो भजन, हाम्रो राज्य, हाम्रो धर्मको जुन नित्य कर्महरू छ त्यसमा हामीले समयमा नै लाग्नुपर्छ। नत्र हाम्रो जीवन पनि पछि हामी एक्लै हुन्छौँ।
अहिले उमेर सन्जेल जवानी सन्जेल मोबाइलमा व्यस्त हुने वृद्ध भएपछि कहाँ जाने? कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। अहिले त सबैले प्रशंसा गर्छन्, जहाँ गए त्यही वाह पाइन्छ। शरीर हृष्टपुष्ट हुँदा हेर्नुहोस् त अहिले मलाई कति सम्मान मिलिरहेको छ। अब मेरो जब शरीरले काम गर्दैन, जब म अशक्त हुन्छु, मेरो उपचार गर्न कसले लान्छ मलाई? म निकै बिमारी भएँ भने जो प्रमाणित मेरो परिवार छ त्यसले मलाई हेर्नुपर्छ कि पर्दैन भनेको त्यसलाई विशेष बनाउनुपर्छ जीवनमा। त्यो हाम्रो परिवार हो। जति गरे पनि उहाँहरूलाई त्यहाँ बोलाउँदा पनि बाटोमा कतै एक्सिडेन्ट नै भयो भने पनि नागरिकता हेर्छ, प्रमाणपत्र हेर्छ, प्रहरीहरूले हेर्नुहुन्छ। अनि हेरेपछि त्यहाँनिर प्रमाणित नाम देख्छ, अरू कसैलाई फोन गर्दैन। उनीहरूले प्रमाणित मान्छेलाई फोन गरेर तपाईँको मान्छे यहाँ एक्सिडेन्ट पर्नुभएको छ।